होइन हामीले त के भन्यो भन्दाखेरि मैले क्लियर हामी ओपेन छौँ, हामी ओपेन के छौँ भन्दाखेरि राजपाका नेताहरू चुनावमा आउनुहोस् सँगै चुनाव लडौँ भनेर मैले त अपिलै गरेका छु, उहाँहरूसँग आग्रहै गर्छु र उहाँहरू आउनुहुन्छ जस्तो आशा लागेको छ। अस्ति प्रधानमन्त्रीको चुनाव हुँदाखेरि उहाँहरूले मतदान गर्नुभयो, प्रधानमन्त्रीको उम्मेदवार कमसेकम मधेसी त थिएन नि, तैपनि उहाँहरूले लाइन लागेर आउनुहुन्न भन्नु होला कि जस्तो लागेको थियो, तर लाइन लागेर मतदान गर्नुभयो। अब तराई तर जनतामा मधेसी उम्मेदवारहरू छन् मधेसमा, तिनलाई मतदान गर्नु हुँदैन भनेर त भन्नुहुन्न होला उहाँहरूले। अब सरकार बनिसकेको छ, संविधान संशोधनको कार्यलाई अगाडि बढाउनुपर्छ र दोस्रो चरणको निर्वाचनका लागि त्यसले राम्रो वातावरण बनाउँछ। हुन त हामीले सुरुदेखि नै भन्दै आएका छौँ संविधान संशोधन आखिर गर्नै पर्छ, सुरुमै गरिदिएको भए गाउँपालिका नगरपालिकाको संख्या सुरुमै बढाएको भए अहिलेको परिस्थिति बेग्लै हुने थियो, त्यो नगर्नु राज्यको गल्ती हो। त्यस कारणले अब ढिलो नगरिकन संविधान संशोधनको प्रक्रियालाई अगाडि बढाउनु पर्छ, बन्दीहरूलाई रिहा गर्ने मुद्दाहरू खारेज गर्ने काम अहिलेको सरकारले तत्कालै गर्नुपर्छ। मधेसीहरूको ठुलो असमानता छ, राज्यद्वारा असमानता र विभेद गरिएका छन्, आदिवासी जनजातिहरूको प्रति त्यही विभेद छ, महिला दलित मुस्लिम थारू लगायतका सीमान्तित समुदायहरू आफूलाई अपमानित अपहरित र विभेदमा पारिएको अनुभव गरिरहेका छन्, तिनलाई अन्त्य गर्ने